जुन एमसीसीलाई नेपाल सरकारले सोधेका प्रश्नहरूको उत्तर एमसीसीले दियो, त्यो एमसीसीमा सबै कुरो स्वीकार गरिएको छ भनेर यहाँका तथाकथित बुद्धिजीवीहरूले वकालत गर्ने गर्छन्। आउनुहोस् बुद्धिजीवी महाशयहरू, तपाईहरुसँग खुला मञ्चमा बहस गर्न तयार छ यो पङ्क्तिकार। प्रत्येक बुद्धिजीवीहरू जो एमसीसी को पक्षमा बोल्न चाहनुहुन्छ, तपाईहरुसँग यो पङ्क्तिकार खुला मञ्चबाट बहस गर्न तयार छ। यो एमसीसी सम्झौता नेपालको अहितमा छ। यो एमसीसी सम्झौताले नेपालको संविधानलाई निष्क्रिय बनाउन खोजेको छ। यो एमसीसी सम्झौता अमेरिकाको इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको हो। यो एमसीसी सम्झौताले युद्ध उन्मादी नीतिलाई नेपालमा कार्यान्वयन गराउन खोजेको छ भन्ने कुरा पुष्टि गर्न सक्ने तमाम आधारहरू छन्। ती आधारहरू तपाईसँग प्रस्तुत गर्न सकिन्छ। त्यसकारण बुद्धिजीवीहरू डलरमा बिक्री नहुनुस्, राष्ट्रिय हितमा आउनुस्। आजको जनचासोको 125 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। उक्त पार्टीले वैज्ञानिक समाजवादको निम्ति जनमत संग्रहको माग अगाडि सारेको छ र त्यो मागलाई जनस्तरमा व्यापक प्रचारमा लैजाने निर्णय पनि गरेको छ। यो निर्णयले नेपालका संसदवादी राजनीतिक दलहरूलाई ठूलो चुनौती दिएको छ। यो चुनौतीलाई सामना गर्न संसदवादी धारका राजनीतिक दलका नेताहरूले जनताको भावना अनुसार र देशको आवश्यकता अनुसार काम गर्न सकेनन् भने संसदवादी दलहरू पत्ता साफ हुने निश्चित छ। किनभने जनस्तरमा विप्लव नेतृत्वको नेकपाले राम्रो प्रभाव जमाइसकेको छ। त्यो प्रभावको परिणाम भनेको निर्वाचन बहिष्कार हुने निश्चित छ। निर्वाचन बहिष्कार भयो भने त्यसको असर देशव्यापी रूपमा पर्नेछ। त्यसको असर छिमेकी देशहरूमा पनि पर्नेछ भन्ने कुरा स्पष्ट छ। सम्भवतः अमेरिकी साम्राज्यवाद र भारतीय साम्राज्यवाद यी दुई देशको मिलनबिन्दुले यहाँ विकास गरिरहेको यो घटनाक्रम हो भन्ने विश्लेषण गर्न सकिन्छ। अमेरिकाले एमसीसी नेपालमा जसरी पनि लागू गराउने प्रयास अझै पनि जारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको सरकार रहेका बेला तत्कालीन प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई एउटा नाटकीय मुद्दामा फसाइयो र महरालाई पदच्युत गरियो। पदच्युत गरिए लगत्तै तत्कालीन प्रधानमन्त्री केपी ओलीले एउटा दैनिक पत्रिकामा अन्तर्वार्ता दिनुभएको थियो। कृष्णबहादुर महराले एमसीसी सम्झौतालाई संसदको टेबलमा छलफलमा राख्न नदिएर ठुलो गल्ती गर्नुभएको छ। एमसीसी जसरी पनि लागू गरिन्छ भनेर उहाँले बोल्नुभएको थियो। केपी ओलीले त्यो बोल्नु र त्यसको 2 दिन अघि कृष्णबहादुर महरालाई सभामुखबाट पदच्युत गरेर पक्राउ गरेर प्रहरी हिरासतमा राखिनु, यी दुई घटनाक्रमले नेपालको राजनीतिलाई कता लाँदैछ भन्ने सङ्केत त्यो बेलै गरेको थियो। त्यहीबाट सुरुवात हुन्छ प्रचण्डको र केपी ओलीको द्वन्द्व। खास गरेर त्यो द्वन्द्वले नै डबल नेकपाको एकतालाई बिथोल्यो। डबल नेकपाको एकता बिथोलिनु सँगसँगै त्यो डबल नेकपा विभाजित हुन पुग्यो। केपी ओली नेतृत्वको सरकार ढल्यो। अन्ततः अहिले आएर पूर्व प्रधानमन्त्री भइसक्नुभएका नेकपा एमालेका अध्यक्षको हैसियतमा अहिले रहनुभएका केपी ओलीले एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत भएकाले नेपालको हितमा छैन भनेर
बोल्नुपर्ने अवस्था सृजना भएको छ। उहाँले यसरी मुख खोलिसक्नुभयो। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट नेकपा एमालेको नेता बन्न पुग्नुभएका रामबहादुर थापा बादलले पनि इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी सम्झौता भएकाले यसलाई नेपालले स्वीकार गर्नु नेपालको हितमा हुने छैन भनेर बोल्नु भएको छ। कृष्णबहादुर महराले दाङ जिल्लामा गएर बोल्नुभयो, एमसीसी सम्झौता नेपालमा टेकेर चीनलाई घेराबन्दी गर्ने अमेरिकाको योजना हो भनेर प्रष्ट शब्दमा बोल्नु भएको छ। चीनका लागि पूर्व राजदूत टङ्क कार्कीले भन्नुभएको छ, यो अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको योजना भएका हुनाले नेपालको हितमा छैन। यसले नेपाल र चीनको दूरी बढाउनेछ र नेपाललाई युद्धस्थलमा विकसित गर्नेछ। त्यसकारण यो एमसीसी सम्झौता स्वीकार गरिनु हुँदैन भनेर बोल्नु भएको छ। तर पूर्व अमेरिकी राजदूतको भूमिका निभाइसकेका शङ्कर शर्माले भन्नुभएको छ, अमेरिका नेपालको हितमा छ। सँगसँगै पूर्व अर्थमन्त्री समेत रहेका र भर्खरै अहिलेको गठबन्धन सरकारले अमेरिकी राजदूतको भूमिकाबाट पदच्युत गरेर फिर्ता बोलाएका डाक्टर युवराज खतिवडा, उनले पनि नेपालको हितमा छ भनेर उनले त 14वटा गोप्य सम्झौता समेत एमसीसी मातहतमा अमेरिकासँग गरिसकेका छन् भन्ने कुरा पनि सार्वजनिक भइसकेको छ। यसरी नेपालका बुद्धिजीवीहरू, नेपालका पूर्व राजदूतहरू विभाजित भएका छन्। पूर्व राजदूत समेत रहनुभएका हिरण्यलाल श्रेष्ठले समेत एमसीसी सम्झौता इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको भएकाले यो अमेरिकाको युद्ध नीतिसँग जोडिएको छ, यस्तो योजनालाई नेपालले स्वीकार गर्न हुँदैन, नेपालले पञ्चशीलको सिद्धान्तलाई ख्याल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। यस क्रममा नेपालले एमसीसी सम्झौतालाई स्वीकार गरिनु हुँदैन भन्ने आवाजले जोड पक्रिरहेको छ। तथापि अहिलेको गठबन्धन सरकार एमसीसी सम्झौतालाई जसरी पनि पारित गर्ने कसरतमा लागिरहेको देखिन्छ। परराष्ट्र मन्त्रीको शपथ खाए लगत्तै अमेरिका भ्रमणमा पुगेका नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिका पुगेर विशेष संवाद गरेर एमसीसी का उपाध्यक्ष फातिमा सुमारलाई फेरि नेपालमा आमन्त्रण गर्ने र यहाँ नेपालमा फेरि पनि द्वन्द्व सृजना गर्ने, सडकमा जनताका टाउका फुटाल्ने, जनतालाई सडकमा उत्रन बाध्य गराउने वातावरणको सृजना गर्न यो सरकारले खोजिरहेको छ भन्ने सङ्केत भइरहेको छ। यसैबीच उता बाँके जिल्लामा 63 सालको बाढीबाट विस्थापित भएर जङ्गलको किनारमा बस्ती बसालिएका 50 घर परिवारहरूलाई लौ तिमीहरू घर बास उठाऊ भनेर उर्दी जारी गरिरहेको छ सरकारले। ती जनताका छाप्राहरूमा कुन दिन आगो लाग्ने हो, उनीहरू कुन दिनदेखि घरबार विहीन बन्ने हुन्, फेरि त्यसतर्फ संसदमा कुनै चासो छैन। सञ्चार माध्यमहरूमा यो विषयले महत्त्व पाइसकेको छ, तर संसदमा यो विषय प्रवेश हुँदैन। यस्तो गाईजात्रे संसद नेपाली जनताको लागि के आवश्यक? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भएका बुद्ध एयरका 2वटा विमान एउटा विराटनगरतर्फ जान थालेको पाङ्ग्रा नझरेर ल्यान्ड गर्न सकेन, फेरि काठमाडौँ फर्क्यो। 77 जना यात्रु सवार भएको विमान झन्डै दुर्घटनामा परेको थियो। अर्को विमान पोखरातर्फ जान थाले, त्यता पनि ल्यान्ड गर्न नसकेर फर्कियो। यात्रुहरू आकाशमा असुरक्षित छन्। थोत्रा विमानहरूले सेवा भरिरहेका छन्। यी विमानहरूको मर्मत सम्भार उचित ढङ्गले गर्ने वातावरण छैन, जनता सुरक्षित छैनन्। दसैँ तिहारको बेलामा गाडीहरू प्रतिस्पर्धामा हुन्छन्,
सडक खुला हुन्छ, प्रतिस्पर्धाले तछाड मछाड गाडीहरू अनियन्त्रित हुन्छन्, ती अनियन्त्रित गाडीहरू दुर्घटनामा पर्ने र सयौंले ज्यान गुमाउने अवस्था सृजना हुन्छ। यसतर्फ पनि सरकारको ध्यान पुग्ने अवस्था देखिँदैन। संसदमा यी विषयमा महत्त्वका साथ आवाज उठाइनुपर्ने हो, छलफल हुनुपर्ने हो, बहस हुनुपर्ने हो। यहाँ योजना परियोजना बनाइन्छ, राष्ट्रिय हितमा हेर्ने कि छिमेकी देश भारतको हितमा हेर्ने। एमसीसी सम्झौताले छिमेकी देश भारतको अनुमति लिएर मात्र नेपालले परियोजना छनौट गर्न पाउनेछ भनेर लेखिएको छ। यस्तो सम्झौतामा सरकारले दस्तखत गरेको छ। यो डाक्टर बाबुराम भट्टराईको पालादेखिको एमसीसी सम्झौताको कसरत हो भनेर बाबुराम भट्टराईजी मुछिनु भएको छ। अहिले बाबुराम भट्टराईजीले अमेरिका रिसाउँछ कि भनेर डराएर भए पनि यो एमसीसी सम्झौताको विरुद्धमा मुख खोल्न सकिरहनु भएको छैन। तत्कालीन अवस्थामा दस्तखत गर्ने बेलामा यसलाई इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत होइन भन्ने ठानेर दस्तखत गरियो, तर पछि आएर अमेरिकाले यसलाई इन्डो प्यासिफिक रणनीति अन्तर्गत राखेपछि यो इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको सम्झौतालाई हामी अस्वीकार गर्दछौँ। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यसलाई नेपाल एउटा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण अवस्थाको भूगोल भएको देश हो। यो देशमा हामी युद्धलाई निम्त्याउन चाहन्नौँ भनेर अस्वीकार गर्न नसकिने अवस्था के छ? अमेरिका किन रिसाउँछ? त्यसो भन्दा अमेरिका रिसाउनु पर्ने कारण के छ? नेपाली धरतीमा नेपाली जनताले उसको सहयोग यदि आवश्यक छैन भन्छन् भने ऊ किन रिसाउनु पर्यो? उसले सहयोग गर्न चाहेको छ भने दिए भइहाल्यो। अमेरिकाको लागि जाबो 55 अरब रुपियाँ के हो? त्यो 55 अरब रुपियाँ त अमेरिकी दूतावासले एक वर्षमा जति अरब पनि कमाइरहेको छ नेपाली धरतीबाटै। नेपाली नागरिकहरूलाई भिसा अस्वीकार गरेर प्रत्येक नागरिकहरूबाट 20,000 रुपियाँ आवेदन शुल्क बापतमा असुल गरिरहेको छ। दिनमा करोडौं रुपियाँ आम्दानी गरिरहेको छ। त्यसैबाट यस्ता 55 अरब रुपियाँ त कति कमाएको छ, कति कमाएको छ अमेरिकाले भनेपछि यो नेपाललाई आर्थिक सहयोग लौ, तिमीहरूले जल सम्पदाको विकासको निम्ति, ट्रान्सफर्मर लाइन विकासको निम्ति गर विकास भनेर छोड्न सक्दैन सहयोग। सम्झौता किन चाहियो उसलाई? नेताहरूका घर घरमा किन दौड लगाइरहेको छ अमेरिकाले? एमसीसी का उपाध्यक्ष फातिमा सुमार नेपालमा आएर नेताहरूको ढोका ढोकामा चार्न किन पुग्छिन्? अनि यो देशका प्रधानमन्त्री एउटा प्राधिकरणकी कर्मचारीलाई भेट्न होटेलमा लम्पसार पर्न किन जान्छन्? यो यात्रा के हो? यसले देखाइरहेको छ एमसीसी सम्झौता नेपालको निम्ति केही पनि होइन, नेपालको निम्ति हानिकारक छ, नेपालको कुनै हित गर्दैन। यसले अमेरिकाको ठुलो स्वार्थको हितरक्षा गरिरहेको छ। ठुलो स्वार्थलाई यसमा अमेरिकाले देखेको छ। त्यो स्वार्थ भनेको के हो? भारतसँग जोडिएको स्वार्थ हो। अमेरिकाबाट क्वाड भनेर घोषणा गरिसकियो। क्वाड इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत हो। क्वाड चीनको इन्डो प्यासिफिक क्षेत्रमा चीनले विस्तार गर्न खोजिरहेको उसको रणनीतिलाई असफल बनाउनको निम्ति गठन गरिएको एउटा सङ्गठन हो भनेर अमेरिकाबाट उद्घोष भइसक्यो, त्यो पनि राष्ट्रसङ्घको महासभाबाट। यसैबाट प्रष्ट भएन र अमेरिकाले नेपालमा एमसीसी सम्झौता लागू गर्न किन खोजिरहेको छ? यसलाई नेपालको संसदबाट पारित गराउन किन खोजिरहेको छ? एमसीसी सम्झौताको दफा 7 मा प्रष्ट छ। एमसीसी सम्झौता र नेपालको कानुन बाझिएको खण्डमा एमसीसी सम्झौतामा उल्लेखित शर्तहरू लागू हुने छन्। सकियो। नेपालको संविधान चट, नेपालको कानुन चट, अनि नेपालका पुलिसले, नेपालको सरकारले, नेपालको कानुनले एमसीसी सम्झौताको आदेश मान्न पर्ने भयो।
नेपालको कानुन र संविधानभन्दा त्यसलाई माथि राखियो भने नेपाल सरकारको के काम, नेपालको संविधानको के काम? यस्तो सामान्य कुरो पनि नेपालका राजनीतिक दलका नेताहरूले बुझ्न नसक्नु नेपाली जनताको निम्ति दुर्भाग्यपूर्ण कुरो हो। यति स्पष्ट भइसकेपछि हामी अब यसलाई स्वीकार गर्न सक्दैनौँ। हामीले त एमसीसी सम्झौता नेपालको हितमा छ, नेपालको कानुनभन्दा माथि छैन भनेर अमेरिकाले जवाब दिइसक्यो। यस्तो काइते तर्क पनि गर्ने हो? नेपालको संविधानभन्दा माथि छैन भनेर अमेरिकाले जवाब दियो भन्ने कुरा महत्त्वपूर्ण कि एमसीसी सम्झौताको दफा 7 मा लेखिएको स्थानीय कानुनभन्दा यो माथि हुनेछ, यसको शर्त लागू हुनेछ, नेपालको कानुनसँग बाझिएको खण्डमा यो सम्झौताको शर्त लागू हुनेछ भनेर लेखिएको कुरा माथि हो? कुन कुरालाई मान्ने हो? सरकार सञ्चालन गरिरहेका महाशयहरूले सोच्नुपर्ने कुरा हो। यो सरकारमा पुगिसक्नुभयो, सरकारको मन्त्री बन्नुभएको छ, प्रधानमन्त्री बन्नुभएको छ, तर एमसीसी सम्झौता र नेपालको कानुन बाजियो भने एमसीसी सम्झौता लागू हुनेछ भनिएको सन्दर्भलाई नबुझेर नेपालको कानुनभन्दा एमसीसी सम्झौता माथि हुने हो र हजुर भनेर अमेरिकालाई सोध्ने? यो नेपालको संविधानभन्दा माथि हुन्छ र हजुर भनेर अमेरिकालाई सोध्ने? अनि अमेरिकाले के भन्छ? मूर्ख नेपाली शासकहरू, मूर्ख नेपाली नेताहरू भन्दैन। आफ्नो बौद्धिक दरिद्रता, बौद्धिक कमजोरीपनको प्रदर्शन हो यो नेपालको तर्फबाट भएको। जुन एमसीसीलाई नेपाल सरकारले सोधेका प्रश्नहरूको उत्तर एमसीसीले दियो, त्यो एमसीसीमा सबै कुरो स्वीकार गरिएको छ भनेर यहाँका तथाकथित बुद्धिजीवीहरूले वकालत गर्ने गर्छन्। आउनुहोस् बुद्धिजीवी महाशयहरू, तपाईहरुसँग खुला मञ्चमा बहस गर्न तयार छ यो पङ्क्तिकार। प्रत्येक बुद्धिजीवीहरू जो एमसीसी को पक्षमा बोल्न चाहनुहुन्छ, तपाईहरुसँग यो पङ्क्तिकार खुला मञ्चबाट बहस गर्न तयार छ। यो एमसीसी सम्झौता नेपालको अहितमा छ। यो एमसीसी सम्झौताले नेपालको संविधानलाई निष्क्रिय बनाउन खोजेको छ। यो एमसीसी सम्झौता अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो। यो एमसीसी सम्झौताले युद्ध उन्मादी नीतिलाई नेपालमा कार्यान्वयन गराउन खोजेको छ भन्ने कुरा पुष्टि गर्न सक्ने तमाम आधारहरू छन्। ती आधारहरू तपाईसँग प्रस्तुत गर्न सकिन्छ। त्यसकारण बुद्धिजीवीहरू डलरमा बिक्री नहुनुस्, राष्ट्रिय हितमा आउनुस्। राष्ट्रिय हितमा तपाईँ बोल्न थाल्नुभयो भने नेपालको समृद्धि अगाडि बढाउन सकिन्छ, नेपालको विकास गर्न सकिन्छ। नेपालको विकासको निम्ति नेपाललाई संविधानत समाजवाद उन्मुख गराउनुस्। विदेशिएका युवाहरूलाई स्वदेश फर्काउनुस्, स्वदेशभित्र रोजगारीका सृजना गराउनुस्। अमेरिकाको उपनिवेश बनाएर देशभित्र रोजगारी सृजना हुने छैन। देशको जलसम्पदा जति भारतको गोरखपुरमा गएर थुपारेर यहाँ ऊर्जा प्रयोग गर्छु र नेपाललाई झिलिमिली पार्छु भनेर दुस्वप्न नदेखे पनि हुन्छ। गोरखपुरबाट स्विच बन्द गरिदियो भनेदेखि तपाईले ऊर्जा कहाँबाट प्रयोग गर्ने? अनि अमेरिकाको एमसीसी मातहतबाट तपाईले विकास गरेको ऊर्जाको सदुपयोग कताबाट गर्ने? गोरखपुरमा भण्डारण गर्ने, इन्डियनहरूलाई साँचो दिने अनि नेपाललाई झिलिमिली पार्छु भन्ने तपाईहरुको बौद्धिक क्षमता यसैबाट अमेरिकाले बुझेको छैन र? तपाईहरुले दस्तखत गर्ने बेला गम्भीर त्रुटि गर्नुभएको छ। त्यसकारण यसलाई संसदबाट अस्वीकार गर्नुको विकल्प छैन। राष्ट्रिय अहितमा भएको एमसीसी सम्झौता अस्वीकार गर्नुस्। समय बितेको छैन। अहिलेलाई यति मात्र। धन्यवाद।